स्टार्ट गरेँ मैले। स्वागत छ सबैजनालाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 लाइट च्याप्टर पढिरहेछौँ अनि यो चाहिँ यसको लेक्चर नम्बर 3 हो। लेक्चर नम्बर 3 हैन राज यो कि 4 हो? यो 3 नै हो यो। लेक्चर 3 हो सर, 4 होइन। ल ठीक छ, लेक्चर नम्बर 3 हो। आज चाहिँ यो भन्दा अगाडि चाहिँ मैले टर्मिनोलोजी रिलेटेड टु लेन्स जस्तै सेन्टर अफ कर्वेचर, एपर्चर, अप्टिकल सेन्टर, प्रिन्सिपल एक्सिस, प्रिन्सिपल फोकस, फोकल लेन्थ, रेडियस अफ कर्वेचर के हो, अथवा कन्भेक्स लेन्स, कन्केभ लेन्स, त्यसको डायग्रामहरू, बेसिक्स कुराहरू जस्तै किन लेन्सलाई हामी ग्रुप अफ प्रिज्म भन्छौँ त्यो कहानीहरू मैले भनिसकेका छु। टाइप्स अफ लेन्सेस, कन्केभ, कन्भेक्स, किन कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स भन्छौँ, किन कन्केभ लेन्सलाई हामी डाइभर्जिङ लेन्स भन्छौँ, यी सबै कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा गरिसकेँ। अब यो भिडियोमा चाहिँ म रुल्स फर ड्रइङ रे डायग्राम अथवा लेन्समा रे डायग्राम ड्र गर्दाखेरि हामीले कस्तो खालको रुल्स फलो गर्नुपर्ने हुन्छ त्यो रुल्स आज चाहिँ हामी पढ्छौँ। लेख रुल्स फर ड्रइङ रे डायग्राम। रुल्स फर ड्रइङ रे डायग्राम। सो फर्स्ट रुल चाहिँ के हो भने, रुल घोक्नुभन्दा नि पहिला बुझ, प्र्याक्टिस गर। फर्स्ट रुल के हो भने यो मेरो कन्भेक्स लेन्स भयो, यो यसको अपर्चर भयो। अब यो टर्महरू बुझिरहेछौ नि भन त? यस सर। हो, यो प्रिन्सिपल एक्सिस भयो अनि यो चाहिँ अप्टिकल सेन्टर ओ बाट पास भइरहेछ हैन। अब फर्स्ट रुलले के भन्छ भने अब यो लेन्स भइसकेपछि यो त कुनै न कुनै स्फियरको सेन्टर होला। यहाँ मानौँ यो छ फोकल लेन्थ, सो यो भयो 2f। त्यही अनुसार यो यता पनि भयो f र यता भयो 2f। यो डिस्टेन्स f जुन छ नि, यो अप्टिकल सेन्टरदेखि यो फोकससम्मको डिस्टेन्सलाई हामी फोकल लेन्थ भन्छौँ। यो f हुन्छ भने यहाँदेखि यहाँसम्म यो भनेको सेन्टर अफ कर्वेचर अफ द लेन्स हो। सेन्टर अफ कर्वेचर ठ्याक्कै अप्टिकल सेन्टरबाट ट्वाइस अफ फोकल लेन्थको डिस्टेन्समा हुन्छ। ओके हैन? ट्वाइस अफ फोकल लेन्थ। सो ट्वाइस अफ फोकल लेन्थ। सो फोकस अप्टिकल सेन्टरदेखि यो फोकस हो हाम्रो, यो पोइन्टलाई हामी फोकस भन्छौँ। सो यो कुराहरू योभन्दा अगाडिको भिडियोमा मैले सबै गरिसकेका छ। सो यहाँ हेर, अब फर्स्ट रुलले के भन्छ भने कुनै पनि रे अफ लाइट यदि प्यारलल टु कुनै पनि रे अफ लाइट यदि प्यारलल टु प्रिन्सिपल एक्सिस आउँछ भने कुनै पनि रे अफ लाइट यदि प्यारलल टु प्रिन्सिपल एक्सिस आउँछ भने त्यो सधैँ कहाँबाट पास हुन्छ त? फोकस अफ द लेन्सबाट पास हुन्छ, लेन्सको फोकसबाट पास हुन्छ। यो चाहिँ हो फर्स्ट रुल। फर्स्ट नियम चाहिँ यो हो। फर्स्ट नियम चाहिँ यो हो। यो चाहिँ कन्भेक्स लेन्सको मैले डायग्राम बनाइदिएँ, कन्भेक्स लेन्स। सो फर्स्ट रुल चाहिँ के भन्छ भने कुनै पनि रे अफ लाइट, यो चाहिँ हाम्रो रे अफ लाइट हो, यो चाहिँ हाम्रो रे अफ लाइट हो। रे अफ लाइट यदि प्यारलल टु प्रिन्सिपल एक्सिस आयो भने यो प्रिन्सिपल एक्सिससँग प्यारलल यदि आएर लेन्समा ठोक्छ भने यो रिफ्र्याक्ट भएर आफ्टर रिफ्र्याक्सन यो रिफ्र्याक्ट भएर कहाँबाट पास हुन्छ त? फोकसबाट पास हुन्छ। यो चाहिँ पहिलो नियम हो। अरू पनि रे अफ लाइट जस्तै यहाँबाट पनि अर्को कुनै रे अफ लाइट गयो रे, यहाँबाट पनि अर्को रे अफ लाइट गयो, यो पनि प्यारलल छ, यो पनि प्रिन्सिपल एक्सिसको प्यारलल छ। सो यो पनि रिफ्र्याक्सन भइसकेपछि कहाँबाट पास हुन्छ त? यही फोकसबाट नै पास हुन्छ, यही फोकसबाट नै पास हुन्छ, यही फोकसबाट नै पास हुन्छ। ठीक छ, बुझ्यौ? यस सर। यो चाहिँ फर्स्ट नियम हो। यो कन्भेक्स लेन्सको मैले डायग्राम बनाएँ। अब चाहिँ कन्केभ लेन्सको पनि डायग्राम हेरिहाल। केही पनि हैन, यदि प्रिन्सिपल एक्सिसको प्यारलल कुनै पनि रे अफ लाइट आयो भने त्यो रिफ्र्याक्सन गरेर बेन्ड भएर प्रिन्सिपल फोकसबाट पास हुन्छ। अब जस्तै यो मेरो कन्केभ लेन्स भयो। कन्केभ लेन्सको कहानी त थाहा छ तिमीलाई। यसको रियल फोकस हुँदैन, यसको भर्चुअल फोकस हुन्छ। रे अफ लाइट फोकसबाट पास हुँदैन, हामी जबरदस्ती यसलाई पास गरेको फिल गर्छौँ, हो हैन? यस सर। अब यो प्रिन्सिपल एक्सिस भयो र मानौँ यो यसको कतै फोकस भयो रे, यहाँ पनि f हुन्छ, यहाँ पनि 2f हुन्छ, यहाँ पनि f हुन्छ, यहाँ पनि 2f हुन्छ, सबै कहानी सेम छ। यसको अप्टिकल सेन्टर यहाँ o भयो। सो अप्टिकल सेन्टरदेखि फोकससम्मको डिस्टेन्सलाई हामी फोकल लेन्थ भन्छौँ। सो सेन्टर अफ कर्वेचरको डिस्टेन्स हुन्छ ट्वाइस अफ फोकल लेन्थ। यो चाहिँ सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचर। यो सबै कहानी सबै लेन्समा हुन्छ।
यो जति पनि कहानी छ यो सबै कहानी सबै लेन्समा हुन्छ सो यदि मैले सबै फिगरमा लेखिन भने के बुझ्नु यो सबैमा छ फोकस र सेन्टर अफ कर्वेचर र फोकल लेन्थ एफ र सेन्टर अफ कर्वेचर देखि डिस्टेन्स चाहिँ ट्वाइस अफ एफ अब हेर्नुस् यहाँबाट कुनै पनि रे अफ लाइट यदि प्यारलली आयो भने मानौँ एउटा रे अफ लाइट यसरी प्यारलली आयो र यो यसरी रिफ्लेक्ट भयो यसरी रिफ्लेक्ट भयो यो रे अफ लाइटलाई यदि पछाडि प्रोड्युस गर्ने हो भने हामीलाई के फिल हुन्छ यो फोकसबाट आइरहेछ कि छैन हो यसको मतलब पनि त्यही भयो रे अफ लाइट फोकसबाट त एक्चुअलमा त यो आएको छैन तर पछाडि प्रोड्युस गर्दाखेरि हामीलाई के लाग्छ त्यो फोकसबाटै आइरहेछ सो लौ चाहिँ के भन्छ भने द रे अफ लाइट अब चाहिँ म लौ लेखिदिन्छु फर्स्ट लौले के भन्छ अब स्टेटमेन्ट लेखिहाल यो चाहिँ हाम्रो कन्केभ लेन्स हो कन्केभ लेन्स सो फर्स्ट रुलले के भन्छ भने द रे अफ लाइट फास्ट लेखायो द रे अफ लाइट which is parallel to the principal axis of a दुईटै लेन्स हुन सक्छ of a convex lens always passes through the focus always passes through the focus after refraction REFRACT रिफ्रैक्शन हो यो रिफ्लेक्शन हैन रिफ्रैक्शन मतलब लाइट को बेन्डिङ हुनु यहाँ कुन केसमा यो चाहिँ कन्भेक्स लेन्समा चाहिँ यो कन्फ्युज नहुनु यहाँ हेर्नुस् यो कुराहरु चाहिँ बुझ्दै जानुस् यो चाहिँ कन्भेक्स लेन्समा यो कन्भेक्स लेन्समा चाहिँ फोकसबाट पास हुन्छ एक्चुअलीमा फोकसबाट पास हुन्छ तर कन्केभ लेन्स भनेको यो लेन्स कन्केभ लेन्समा के हुन्छ त यो फोकसबाट एक्चुअलमा त पास हुँदैन तर appears to be diverging from the focus बाट हामीलाई के लाग्छ त फोकसबाट आइराछ जस्तो हामीलाई फिल हुन्छ appears to be diverging पुरै बुझ्यो राज यस सर म बुझिहालेँ कन्केभ लेन्समा चाहिँ एक्चुअली आउँदैन पछाडीतिर प्रोड्युस गर्यो भने हामीलाई के लाग्छ त फोकसबाटै आइराछ जस्तो फिल हुन्छ कन्केभको केसमा तर कन्भेक्सको केसमा चाहिँ एक्चुअली फोकसबाटै पास हुन्छ हैन त Yes, sir. So in the case of a concave lens को केसमा the ray appears भनेको हामीलाई लाग्छ त्यसैले पछाडी प्रोड्युस गरेको डट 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 गरेर हामीलाई लाग्छ appears to be diverging हामीलाई के लाग्छ त डाइभर्ज भएको छ त्यो पोइन्टबाट निस्किराछ डाइभर्जिङ from the focus को नाम प्रिन्सिपल फोकस पनि हो सो यो जुन मैले स्टेटमेन्ट लेखिदिएको छु स्टेटमेन्टको मिनिङ यही हो मैले जुन डायग्राम बताए अथवा यही डायग्राममा अर्को कुनै फिगर हेर्दा मानौँ एउटा रे अफ लाइट यसरी आयो रे यसरी ठोक्यो रे यो पनि रिफ्र्याक्ट भएर यता कतै जान्छ र यसलाई नि पछाडी प्रोड्युस गर्यो भने हामीलाई के लाग्छ त्यो फोकसबाटै आइराछ जस्तो हामीलाई फिल हुन्छ सो यो डायग्राम अर्को रे अफ लाइट पनि यसरी थप्न सक्छौ यसमा ठीक छ क्लियर भयो अब अर्को रुलले चाहिँ के भन्छ भने यो रुल चाहिँ 1 मैले लेखिदिएको थिएँ यो रुल नम्बर 1 थियो अब रुल नम्बर 2 ले चाहिँ के भन्छ भने कुनै पनि रे अफ लाइट यदि फोकसबाट पास भयो भने अब हेर है अघि चाहिँ प्यारलेल आएको थियो अब फोकसबाट पास भइराछ यो चाहिँ यसको अपर्चर भयो अनि यो चाहिँ यसको अप्टिकल सेन्टर भयो अब मानौँ यो कतै यहाँ फोकस भयो रे अनि यो चाहिँ सेन्टर अफ कर्वेचर यो चाहिँ 2f भयो यो f को डिस्टेन्स यहाँबाट फोकल लेन्थ हुन्छ f र यो 2f को डिस्टेन्स हुन्छ ट्वाइस अफ फोकल लेन्थ यही कहानी यता पनि हुन्छ f र 2f
सो यहाँ हेर्नुस् अब यो फर्स्ट नियमले के भन्छ भने कुनै पनि रे अफ लाइट मानौं फोकसबाट पास भयो पास पहिला नै फोकसबाट भयो रे मानौं फोकसबाट यदि कुनै रे अफ लाइट पास भइराछ भने यो रिफ्र्याक्सन भएर ठ्याक्कै प्यारलल भएर जान्छ ठ्याक्कै अपोजिट छ कि छैन माथिको रुलको हेर त Yes, अघि प्यारलल आएको थियो भने फोकसबाट पास भएको थियो यहाँ हेर न प्यारलल आएर फोकसबाट पास भयो तर अहिले चाहिँ कस्तो छ त यदि फोकसबाट यदि रे अफ लाइट इन्सिडेन्ट गर्यो भने त्यो प्यारलल भएर जान्छ यही हो रुल हो यो रे डायग्राम बनाउने बेला यो रुल चाहिन्छ कन्भेक्स लेन्स अहिले म डायग्रामहरु बनाउँछु नि रुल चाहिन्छ यो कन्भेक्स लेन्स भयो सो यो रुल भयो सो यो रुल अब यो कन्केभ लेन्समा लेख्यो भने कन्केभमा लेख्यो भने फेरि कहानी कस्तो भइदिन्छ अलिकति डिफरेन्ट भइदिन्छ अनि यो यसको अपर्चर भयो अनि यो यसको प्रिन्सिपल एक्सिस भयो र मानौं यसको फोकस यहाँ छ र कुनै पनि रे अफ लाइट फोकसतिर आयो रे मानौं कुनै पनि एउटा रे अफ लाइट फोकसतिर आइरहेको थियो यसलाई अगाडि प्रोड्युस गर्दा ठ्याक्कै यो फोकसबाट पास हुन्छ हेर न कुनै पनि रे अफ लाइट फोकसतिर जान्छु भनेर आइरहेको थियो तर लेन्समा ठोकेर रिफ्र्याक्ट भएर प्यारलली गयो प्यारलली गयो बुझ्यो यो नियम yes, sir. सो यो चाहिँ कन्भेक्स लेन्स अथवा कुनै पनि रे अफ लाइट यदि फोकसतिर आइराछ भने रिफ्र्याक्सन भएर त्यो प्रिन्सिपल एक्सिसको प्यारलल भएर रिफ्र्याक्ट भएर जान्छ इन केस अफ कन्भेक्स लेन्समा चाहिँ रे अफ लाइट साँच्चै फोकसबाट पास हुन्छ तर कन्केभमा चाहिँ फोकसबाट हामीलाई एपियर हुन्छ कि फोकसतिर त्यो गइराछ कि हामीलाई हुन्छ फोकसलाई मिट गर्छ कि त्यस्तो चाहिँ हामीलाई कन्केभ लेन्समा लाग्छ सो यदि यसको स्टेटमेन्ट यदि लेख्ने हो भने लेख्न सकिन्छ an incident ray incident भनेको यो जुन खस्यो यो रेलाई हामी इन्सिडेन्ट रे भन्छौं यसलाई हामी इन्सिडेन्ट रे भन्छौं an incident ray passing through the focus लाई प्रिन्सिपल फोकस नि लेख्न सक्छौ passing through the focus of a convex lens becomes parallel to the principal axis डायग्राम बनाएर अनि यो कुराहरु लेख्दा नि बल्ल बुझ्छौ हैन बुझ्न सजिलो हुन्छ हैन Yes, sir. to the principal axis after refraction हैन रिफ्र्याक्सन लाइट को बेन्डिङ भएको छ यहाँ R E F R A C T I O N आफ्टर रिफ्र्याक्सन यो कुन केसमा थियो यो चाहिँ हाम्रो कन्भेक्स लेन्समा थियो कन्भेक्स लेन्समा तर कन्केभमा के भइदिन्छ in case of concave lens मा के भइदिन्छ इन्सिडेन्ट रे जुन छ appearing to meet the focus यहाँ हेर न इन्सिडेन्ट रे यसमा पनि हाम्रो इन्सिडेन्ट रे यो नै हो इन्सिडेन्ट रे लाई हेर त यदि अगाडि हामीले बढायो भने हामीलाई के लाग्छ यो फोकस तिरैबाट आइराछ हामीलाई फिल हुन्छ हैन अथवा यो फोकस तिरै जान खोजिराछ फोकसलाई मिट गर्न खोजिराछ यो इन्सिडेन्ट रे यो केसमा यसको इन्सिडेन्ट रेको मन के थियो त म फोकसतिर जान्छु तर यो लेन्स भएको कारणले गर्दाखेरि यो पाथमा यो रिफ्र्याक्ट भयो हो कि हैन Yes, sir. हो त्यसैले कन्केभ लेन्सको केसमा इन केस अफ कन्केभ लेन्स यो कुराहरुमा यति क्लियरली बताइराछु डायग्राम बताइ सो दैट के पोइन्टहरु राख्नु पर्दैन सब दिमागमा आउँछ एक दुईटा डायग्राम मैले कोर्न लाउँछु सबै दिमागमा आउँछ सो इन केस अफ कन्केभ लेन्स द इन्सिडेन्ट रे
incident ray appearing to meet meet गर्न खोजिरहेछ भन्न खोजेको appearing to meet जसले कन्केभ लेन्सको केसमा जुन इन्सिडेन्ट रे फोकसलाई मिट गर्न खोजिरहेछ त्यो चाहिँ रिफ्र्याक्ट भएर प्रिन्सिपल एक्सिसको प्यारलली जान्छ appearing to meet the focus is refracted बेन्ड भएर कसरी पास हुन्छ त प्यारलली प्रिन्सिपल एक्सिसको पास हुन्छ is refracted parallel to the principal axis parallel to the principal axis यो लाइन बुझ्यो स्टेटमेन्ट यस सर बुझिहाले गरेमा बुझिहाले ल अब रुल नम्बर 3 लेख रुल नम्बर 3 ले के भन्छ भने कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने यो कुरा मैले अस्ति पनि भनेको थिएँ, अब कतिको याद छ? कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो सिधा पास हुन्छ, त्यो बाङ्गिदैन, त्यो रिफ्र्याक्ट हुँदैन, सिधा आफ्नै लाइनको एक्सनमा पास हुन्छ। जस्तै यो मेरो कन्भेक्स लेन्स भयो र यो यसको प्रिन्सिपल एक्सिस भयो, यो यसको अपर्चर भयो, यो यसको अपर्चर भयो। लेट मी सिलेक्ट माई डिफरेन्ट पेन्स। अब मानौँ यो चाहिँ यसको अप्टिकल सेन्टर भयो, यो जुन बिचमा मैले बनाएको छु यो चाहिँ अप्टिकल सेन्टर भयो। कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन खोज्छ भने रे अफ लाइट त जहाँबाट नि पास हुन सक्छ, हो कि हैन राज? यस सर। लाइटको त कमी छैन दुनियाँमा, छैन सर। लाइट त जहाँबाट पनि आउन सक्छ। सो रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो बाङ्गिदैन, त्यो सिधै जान्छ, यता कतै बाङ्गिदैन, त्यो सिधै जान्छ। दुईटै केसमा यो कन्भेक्स केसको लेन्समा पनि यस्तै हुन्छ र कन्केभमा पनि यस्तै हुन्छ। कन्केभको डायग्राम बनाउने हो भने बनाऊ, कन्भेक्सको बनाए सर। कन्केभको बनाऊ। यो यसको अप्टिकल सेन्टर ओ भयो। अब यसमा पनि सेम कहानी, कुनै पनि रे अफ लाइट अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो डेभिएट हुँदैन, त्यो सिधा जान्छ, त्यो डेभिएट हुँदैन, त्यो सिधा जान्छ। ठ्याक्कै अप्टिकल सेन्टरबाट पास हुनु पर्यो। मैले यसलाई रे अफ लाइट माने, यो कलरलाई मानु, ठ्याक्कै अप्टिकल सेन्टर। यो ओ भनेको के हो? अप्टिकल सेन्टर। अस्ति मैले पढाएको थिएँ हैन? यस सर। मनीष राज? यस सर। ल यो हाम्रो टाइप्सहरु भयो। अब चाहिँ इमेजेस एन्ड इट्स टाइप। अब रियल इमेज, भर्चुअल इमेज भनेको के हो त्यो चाहिँ कुरा गर्छौं हामी। एकछिन पख। अब हेरौं इमेजेस एन्ड इट्स टाइप। यो लेन्सले कसरी इमेज बनाउँछ त, र कस्तो खालको इमेजेस यो लेन्सले बनाउँछ, यो कन्केभ र कन्भेक्स लेन्सले कस्तो खालको इमेजेस बनाउँछ त्यो चाहिँ हामी पढ्छौं। इमेज एन्ड इट्स टाइप्स। अब के हुन्छ भने कुनै पनि लेन्समा, चाहे त्यो कन्केभ होस् अथवा कन्भेक्स होस्, कुनै पनि लेन्समा जब रे अफ लाइट इन्सिडेन्ट हुन्छ, त्यो माथि आएर जब रे अफ लाइट फल हुन्छ, त्यति बेला के हुन्छ त, त्यो रे अफ लाइट रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्ट बाङ्गिन्छ। र जुन रे अफ लाइट रिफ्र्याक्ट भयो त्यसले चाहिँ के गर्छ त, अब्जेक्टको इमेज बनाउँछ, अब्जेक्टको इमेज बनाउँछ। र इमेज चाहिँ के हुन्छ त, ठ्याक्कै अब्जेक्ट जस्तै हुन्छ। तिम्रो फोटो यदि मैले खिचेर तिमीलाई देखाए भने ठ्याक्कै तिमी जस्तै हुन्छ कि अरु मान्छे जस्तो हुन्छ? हो। सो इमेज जुन हुन्छ ठ्याक्कै जुन जस्तो खालको अब्जेक्ट छ त्यस्तै खालको इमेजको फर्मेसन हुन्छ। सो जस्तो खालको अब्जेक्ट छ त्यस्तै खालको इमेजको फर्मेसन हुन्छ। सो हामी भन्न सक्छौं इमेज भनेको के हो त? कुनै पनि अब्जेक्टको इमेज भनेको के हो त? An image is a physical likeness, or representation
रिप्रेजेन्टेसन अफ एन अब्जेक्ट अब्जेक्टको यो रिप्रेजेन्टेसन हो प्रोड्युस्ड बाय अ लेन्स आफ्टर रिफ्र्याक्सन इमेज बन्नको लागि यो रिफ्र्याक्सन हुनै पर्यो किनकि लेन्समा रिफ्र्याक्सन हुन्छ रिफ्र्याक्सन भनेको बेन्डिङ अफ लाइट हो एउटा मिडियमबाट अर्को मिडियम जब लाइट पास हुन्छ त्यति बेला चाहिँ लाइट चाहिँ बेन्ड हुन्छ यसलाई चाहिँ हामी रिफ्र्याक्सन अफ लाइट भन्छौँ सो यो इमेज जुन लेन्सले बनाउँछ यो चाहिँ रिप्रेजेन्टेसन अफ अब्जेक्ट हो अब्जेक्ट कस्तो खालको छ त त्यसको चाहिँ रिप्रेजेन्टेसन हो हाम्रो इमेज पनि हाम्रो रिप्रेजेन्टेसन हुन्छ अथवा यो फिजिकल लाइकनेस हो मेरो इमेज यदि तान्यो भने अथवा तिम्रो इमेज मैले तिम्रो मोबाइलबाट तान्यो भने बुझाउनको लागि ठ्याक्कै तिमी जस्तै हुन्छ तिमी मोटो छौ भने तिम्रो फोटो पनि मोटो देखिन्छ पातलो छौ भने पातलो देखिन्छ एडिटहरू गर्नु पर्दैन एक्चुअल इमेज हो कि हैन यस सर सो लेन्सले दुई खालको इमेज बनाउँछ एउटा हुन्छ रियल इमेज अर्को हुन्छ भर्चुअल इमेज सो यो दुईटा बिचमा डिफरेन्स नि सोधिरा हुन्छ म गराउँछु सबै कुराहरू अहिले पढ एउटा हुन्छ रियल इमेज अब रियल इमेज भनेको के हो त्यस्तो खालको इमेज जसलाई चाहिँ हामी स्क्रिनमा अब्टेन्ड गर्न सक्छौं हैन जसलाई चाहिँ हामी स्क्रिनमा अब्टेन्ड गर्न सक्छौं त्यसलाई हामी रियल इमेज भन्छौं जसलाई स्क्रिनमा अब्टेन्ड गर्न सकिन्छ र रियल इमेज चाहिँ सधैँ इन्भर्टेड हुन्छ अहिले यो इन्भर्टेडहरुको मिनिङ अहिले म डायग्राम गरेपछि बुझ्छौ र जेनरली रियल इमेजमा लेख द इमेज यसको डेफिनेसन द इमेज which can be obtained on the screen is called real image. अब जेनरली यो चाहिँ इन्भर्टेड हुन्छ रियल इमेज जुन भन्छ कुनै यदि केसमा लेन्सले रियल इमेज बनाइराछ भने पक्कै पनि त्यो इन्भर्टेड हुन्छ अहिले डायग्राम बनाएपछि बुझ्छौ इट इज अलवेज इन्भर्टेड इन्भर्टेड भनेको बाङ्गो उल्टो अलवेज इन्भर्टेड र कन्भेक्स लेन्सले चाहिँ जेनरली रियल इमेज फर्म गर्छ अनि यो भन्दा बढी यसमा पर्नु पर्दैन अथवा रियल इमेज बन्नको लागि जुन रिफ्र्याक्टेड रेज छ नि त्यो वास्तवमा मिट गर्नु पर्यो एक्चुअली मिट हुनु पर्छ एउटा पोइन्टमा एपियर्स टु मिट हैन जबरदस्ती मिट गराउने हैन रियल इमेज बन्नको लागि रिफ्र्याक्टेड रेजहरु वास्तवमा मिट गर्नु पर्यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो यो रियल इमेजको लागि लेख दिस टाइप अफ इमेज This type of image is formed when the refracted ray actually meet at a point. जब रिफ्र्याक्टेड रे कुनै पनि एउटा पोइन्टमा एक्चुअलीमा मिट गर्छ एक्चुअली भनेको साच्चीकै मिट गर्नु पर्यो यो पोइन्ट जुन लेखेको छ एक्चुअली मिट एट अ पोइन्ट सर तब त कन्भेक्स लेन्समा त एक्चुअली मिट गर्छ त्यसैले कन्भेक्स लेन्सले जेनरली रियल इमेज बनाउँछ नि त कन्भेक्स लेन्सले जेनरली रियल इमेज बनाउँछ हो ठीक छ एक्चुअली मिट एट अ पोइन्ट actually meet at a point र रियल इमेज जुन छ जेनरली कन्भेक्स लेन्सले बनाउँछ कन्भेक्स लेन्सले जेनरली कन्भेक्स लेन्स जेनरली सधैं हैन फेरि जेनरली बनाइरा हुन्छ जेनरली फर्म्स अ रियल इमेज अब अर्को खालको इमेज हेर भर्चुअल इमेज अर्को खालको इमेज नेक्स्ट टाइप इमेज दुई किसिमको हुन्छ एउटा रियल अर्को भर्चुअल भर्चुअल इमेज
सो त्यस्तो खालको इमेजलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्दैनौँ अथवा यो कुरालाई बुझाउनको लागि एउटा मैले इक्जाम्पल दिन्छु अब बुझ मैले मानौँ तिम्रो मैले फोटो तानिहालेँ पहिला पुरानो जमानाको फोटो तान्दाखेरि कार्डमा फोटो आउँछ कि आउँदैन पहिला पुरानो जमानाको फोटो कार्डमा आउँछ नि फोटो कार्डमा Yes, sir. हो त्यो चाहिँ त्यसलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्छौँ त्यसलाई हामी हातले हेर्न सक्छौँ गोजीमा राख्न सक्छौँ अब्टेन गरिसक्यौँ त्यस्तो यसरी बुझ्यो त्यो रियल इमेज भयो र सिसाको अगाडि तिमी मुख हेर सिसामा ऐनामा पनि त तिम्रो इमेज बन्या हुन्छ कि हुँदैन यस सर हो ऐनाबाट हट्न बित्तिकै तिम्रो फोटो पनि त्यहाँबाट जान्छ कि जाँदैन कि त्यही बसिरहेको हुन्छ फोटो जान्छ सर हो त्यो चाहिँ भर्चुअल इमेज यसरी बुझ ठिक छ सो जसलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्छौँ त्यो चाहिँ रियल इमेज भयो जसलाई चाहिँ स्क्रिनमा अब्टेन गर्न सकिँदैन त्यसलाई चाहिँ हामी भर्चुअल इमेज भन्छौँ यहाँ लेख्न सकिन्छ an image which cannot be obtained on the screen is called virtual image is called a virtual image र कन्केभ लेन्सले चाहिँ जेनरली भर्चुअल इमेज बनाउँछ कन्केभ लेन्सले कन्केभ लेन्स यसले अलवेज बनाउँछ सधैँ फर्म्स भर्चुअल इमेज भर्चुअल इमेज र भर्चुअल इमेज बन्नको लागि रिफ्र्याक्टेड रे वास्तवमा कुनै पनि पोइन्टमा मिट गर्दैन appears to meet जबरदस्ती हामी मिट गराउँछौँ हैन राज appears to meet भनेको जबरदस्ती डट गरेर अब दिस टाइप अफ इमेज यस्तो खालको इमेज बन्नको लागि this this type of image is formed when the refracted rays appears to meet भनेको जबरदस्ती साँच्चीकै मिट गर्दैन appear हामीलाई लाग्छ यस्तो हुन सक्छ त्यसमा चाहिँ एक्चुअली मिट गर्छ मैले डार्क पनि गरेको छु हैन एक्चुअली मिट गर्छ तर यसमा चाहिँ appears to meet हुन्छ appears to meet at a point so कहिलेकाहीँ रियल इमेज र भर्चुअल इमेजमा यो डिफरेन्स बिट्विनहरु सोध्न सकिन्छ त्यति बेला चाहिँ यो पोइन्टहरु चाहिँ याद गर्नुपर्ने हुन्छ अब चाहिँ हामी कन्भेक्स लेन्सले कस्तो कस्तो खालको इमेज बनाउँछ त्यो चाहिँ अब हामी इमेज पढ्छौं र त्यसको प्रोपर्टीहरु पढ्छौं सो लेख केही नबुझेको छ भने सोध यतिमा केही नबुझेको छ बुझेको छु सर ल अब यसपछि लेख इमेजेस फर्मड बाइ अ कन्भेक्स लेन्सले कस्तो कस्तो खालको इमेज बनाउँछ एक्जाममा यहाँबाट क्वेशन फिक्स हो images formed by a convex lens सो कस्तो खालको इमेजेस बनाउँछ सो इमेज कुनै पनि अब्जेक्टको बन्छ हैन अब्जेक्टै नभइसकेपछि त्यसको आकृति बन्छ त वस्तु नभइकन आकृति बन्छ त्यसको इमेज बन्छ बन्दैन सर हो सो इमेज बन्नको लागि हामीलाई अब्जेक्ट चाहियो सो डिफरेन्ट पोजिसन्समा यदि हामीले अब्जेक्ट राख्यौं भने लेन्सको कारणले डिफरेन्ट पोजिसन्समा डिफरेन्ट टाइप्सको इमेजेसहरु बन्छ सो हामीलाई डिफरेन्ट पोजिसन्समा कुन पोजिसन्समा अब्जेक्ट राख्दा कस्तो खालको इमेज बन्छ त्यो चाहिँ हामी पढ्छौं र यसमा चाहिँ हामी अब्जेक्टलाई 6 वटा पोजिसनमा राख्न सक्छौं 6 वटा पोजिसनमा अब्जेक्ट राखेर 6 वटा पोजिसन्समा अब्जेक्ट राखेर एकछिन अब यहाँ कन्भेक्स लेन्सको केसमा इमेज बनाउनको लागि सो कन्भेक्स लेन्सको केसमा इमेज बनाउनको लागि डिफरेन्ट पोजिसन्समा हामी अब्जेक्ट राख्न सक्छौं सो पहिलो पोजिसन्स हामी एट इन्फिनिटीमा अब्जेक्ट राखेर हेर्छौं इमेज कहाँ बन्छ इन्फिनिटीमा राखेर इमेज हेर्छौं त्यसपछि सेकेन्ड पोजिसन्समा हामी बियोन्ड 2f के हो यो कुराहरु अहिले म बताउँछु 2f को पछाडी राख्छौं
थर्ड पोइन्टमा यो सबै केसमा हामीलाई डायग्राम बनाउन आउनुपर्छ। एट 2f ठ्याक्कै 2f मा र 2f भनेकै सेन्टर अफ कर्वेचर C हो। ठ्याक्कै 2f मा अब्जेक्ट राखेर इमेज कहाँ बन्छ त्यो पनि हामी हेर्छौँ। 4 नम्बरमा अर्को पोजिसन के हुन सक्छ अब्जेक्टको, यो पोजिसन जुन मैले भन्दैछु अब्जेक्टको पोजिसन हो। यो पोजिसनमा हामी अब्जेक्ट राखेर इमेज बनाउनु पर्ने हुन्छ। यो पोजिसनमा हाम्रो अब्जेक्ट हुन्छ, किनकि अब्जेक्ट भएपछि बल्ल हामी इमेजको कुरो गर्छौँ। सो अब्जेक्ट एकचोटि इन्फिनिटीमा राख्ने, एकचोटि बियोन्ड 2f मा राख्ने, एकचोटि ठ्याक्कै 2f मा राख्ने अथवा सेन्टर अफ कर्वेचरमा राख्ने, एकचोटि बिट्विन f एन्ड 2f मा राख्ने, त्यसपछि ठ्याक्कै f मा राख्ने। f भनेको फोकस हो, यो f स्ट्यान्ड्स फर फोकस। अनि छैठौं कन्डिसनमा हामी बिट्विन फोकस एन्ड o मा राख्ने। o भनेको के हो भन त? o भनेको ऑप्टिकल सेंटर हो सर। ऑप्टिकल सेन्टर हो। यो डिफरेन्ट पोजिसन्समा हामी f भनेको के हो? फोकल सानो f भनेको फोकल लेन्थ, ठुलो f भनेको फोकस हो कि हैन? यस सर। ल अब हामी इमेज बनाऊँ। सो पहिलो केस हामी इन्फिनिटीको लियौँ, एट इन्फिनिटी। इन्फिनिटीको मतलब हुन्छ धेरै टाढा। सो इन्फिनिटी लिन्छौँ। व्हेन an object is at infinity। इन्फिनिटीको मिनिङ हुन्छ धेरै टाढा अथवा आकाशबाट लाइट आइराछ। बुझ न, लेन्स त अलिकतिको मात्रै हुन्छ, त्यहाँ लाइट आइराछ धेरै टाढाबाट, 4-5 किलोमिटर परबाट आइराछ। त्यो इन्फिनिटी जस्तै भयो, धेरै परबाट लाइट आइराछ। त्यसको डायग्राम हामी कसरी बनाउँछौँ? मानौँ यो मेरो कन्भेक्स लेन्स हो, यो यसको एपर्चर भयो। अनि ठ्याक्कै यो यसको मेरो लेन्स अलिक सिधा छैन, तर सिधा बनाऊ है। म अलिक ड्रइङ पार्टमा विक छु। यो यसको अप्टिकल सेन्टर भयो। अब अब्जेक्ट चाहिँ इन्फिनिटीमा राख्या छ। अब धेरै टाढाबाट यदि अब्जेक्टबाट रे अफ लाइट आउँछ भने, धेरै टाढाबाट अब्जेक्टबाट रे अफ लाइट आउँछ भने त्यो चाहिँ के हुन्छ त? मानौँ रे अफ लाइट धेरै टाढाबाट आइराछ रे, धेरै टाढाबाट। सो मानौँ न धेरै टाढाबाट आइराछ। सो यहाँ ठोक्यो। सो यो प्रिन्सिपल एक्सिसको प्यारलल गइराछ। यो कहाँबाट पास हुन्छ भन त? फोकसबाट पास हुन्छ कि हुँदैन? हुन्छ सर, फोकसबाट पास हुन्छ सर। यो चाहिँ फोकसबाट पास हुन्छ। तर यो यसरी लाइट जुन आउँदाखेरि यो जुन फोकसबाट पास भयो, यो चाहिँ कुन केसमा भयो भने यदि थोरै डिस्टेन्सबाट आउँछ भने, यदि धेरै परबाट रे अफ लाइट यदि आइराछ भने, जस्तै मानौँ लाइट चाहिँ हाम्रो धेरै परबाट आइराछ। मानौँ लाइट यसरी आइराछ रे, धेरै परबाट यहाँ आएर ठोक्यो र अलिकति बाङ्गेर यसरी गयो। धेरै टाढाबाट आउँदाखेरि यो फोकसबाट ठ्याक्कै पास हुँदैन, तर इमेज चाहिँ फोकसमा बन्छ। अलि अरू पनि रुलहरू यहाँ युज हुन्छ, हेर्दै जाऊ। यो रे अफ लाइट यसरी गयो र अर्को रे अफ लाइट ठ्याक्कै यसको अप्टिकल सेन्टरबाट पास हुन्छ र यो सिधा प्रोड्युस भयो र यो इमेज बन्छ ठ्याक्कै कहाँ? यहाँ बनाउनु पर्ने हो, फोकसमा बन्छ। अलिक नबने पनि यो एक्ज्याक्ट चाहिँ बनाउनु पर्यो। यो डाटा, यो अब्जर्भेसन फ्याक्ट हो। यो जस्तै एउटा रे अफ लाइट यसरी प्यारलल आयो, अप्टिकल सेन्टरबाट डेभिएट नभइकन जान्छ, यसरी गयो। र अर्को रे अफ लाइट यसकै प्यारलल आयो, प्यारलल रेज अफ लाइट आउँछ। अनि यो धेरै टाढाबाट आउँदाखेरि यो ठ्याक्कै फोकसबाट पास हुँदैन, तर इमेज चाहिँ यहाँ बनाउँछ ठ्याक्कै। अब कसरी दिनु पर्यो? यहाँ चाहिँ इमेज बन्छ, ठ्याक्कै फोकसको मुनि इमेज बन्छ। यो चाहिँ इमेज हो। सो दैट यो रे अफ लाइट पनि यसरी डायग्राम बनाउने एक्जाममा मिलाइ ठीक छ? डायग्राम मिलाइ बनाउनु पर्यो, मिलाइ। सो यो जुन रेज अफ लाइट छ यो कहाँबाट आइराछ त?
parallel rays from top point of a distant object यो एकदमै इन्फिनिटी बाट आइराछ रे अब्जेक्ट हाम्रो एकदमै पर छ यता कति धेरै पर छ अब्जेक्ट त्यहाँबाट यो parallel rays of light आइराछ यो कहाँबाट आइराछ टप पोइन्ट कुनै पनि अब्जेक्टको ठ्याक्कै टप पोइन्ट माथिको पोइन्टबाट एकदमै डिस्टेन्ट अब्जेक्ट भनेको एकदमै टाढाको अब्जेक्ट सो यहाँ हामी लेख्न सक्छौं parallel rays from distant object distant भनेको एकदमै टाढाको distant objects बाट चाहिँ अथवा अब्जेक्ट एउटा मात्रै लेख distant object बाट आइराछ र यो इमेज हेर्नुस् त यो इमेज जुन बनाएको छ यो प्रिन्सिपल एक्सिस बाट यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भयो यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भयो प्रिन्सिपल एक्सिस को यदि मुनि बन्छ भने यो इमेज हेर त ठ्याक्कै टाउको तल फर्केको छ कि छैन यसरी एरोको यो एरोको टाउको तल फर्केको छ हैन सो इन्भर्टेड इमेज बन्यो यहाँ सो इमेज बन्यो इन्भर्टेड इमेज बन्यो र यो कन्भेक्स लेन्सको केसमा यो रेज अफ लाइट साच्चीकै काट्या छ हैन साच्चीकै यहाँ इन्टरसेक्ट भएको छ साच्चीकै इन्टरसेक्ट भएको छ भने इमेज बन्छ रियल रेज अफ लाइट अघि पनि भनेको थियो रियल इमेज बन्नको लागि रेज अफ लाइट साच्चीकै मिट हुनु पर्यो एउटा पोइन्टमा रिफ्र्याक्ट भएर यो पनि इन्सिडेन्ट रे हो जुन अब्जेक्टबाट आयो इन्सिडेन्ट रे यो दुईटै इन्सिडेन्ट रे हो र लेन्सबाट जब रिफ्र्याक्ट भइहाल्छ यो चाहिँ रिफ्र्याक्टेड रे हो यो चाहिँ रिफ्र्याक्टेड रे हो सो रिफ्र्याक्ट भएर इमेज बन्छ यो पनि रिफ्र्याक्टेड रे हो रिफ्र्याक्टेड रे जुन पोइन्टमा मिट हुन्छ त्यहाँ चाहिँ इमेज बन्छ र यो केसमा इन्फिनिटीमा यदि हामी अब्जेक्ट राख्छौं भने रिफ्र्याक्टेड रे साच्चीकै एउटा पोइन्टमा मिट भएको छ एक्चुअलमा मिट भएको छ त्यसैले रियल इमेज बन्छ सो अब इमेज चाहिँ कहाँ बन्यो त ठ्याक्कै फोकसमा बन्छ इमेज यो पोइन्ट हाम्रो फोकस हो यता पनि फोकस हुन्छ यता पनि 2f हुन्छ अरु सबै डाटा सेम छ अब इमेजको क्यारेक्टरिस्टिक्स एक्जाममा सोधिन्छ सो यो केसमा इमेजको क्यारेक्टरिस्टिक्स लेख यो केसको लागि क्यारेक्टरिस्टिक्स अफ द इमेज इमेजको क्यारेक्टरिस्टिक्स यो केसमा सो के क्यारेक्टरिस्टिक्स हो सो इमेज कुन ठाउँमा बन्यो फोकसमा बन्यो सो फोकसमा इमेज बन्यो फोकसमा इमेज बन्यो सो पोजिसन इमेजको पोजिसन के छ त फोकस एट फोकस इमेज कहाँ बन्यो एट फोकस सो अब्जेक्ट इन्फिनिटीमा हुँदा इमेज बन्छ फोकसमा यो चाहिँ याद गर्नु पर्यो अब्जेक्ट इन्फिनिटीमा हुँदा इमेज बन्छ फोकसमा र यो साइज एकदमै सानो भएको छ जहिले पनि हेर्नु यो लेन्सबाट यदि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स यसरी हामी नाप्छौं कि ठ्याक्कै लेन्सको फोकल सेन्टरबाट हामी नाप्छौं अब हेर्दा अब्जेक्ट त धेरै पर छ अब्जेक्ट त इन्फिनिटीमा छ सो यो अब्जेक्टको डिस्टेन्स लेन्सको सेन्टरबाट यो अप्टिकल सेन्टरबाट त धेरै टाढा हुन्छ यसको मतलब अब्जेक्टको साइज पनि धेरै ठूलो छ तर इमेज चाहिँ ठ्याक्कै लेन्सको नजिकै फोकसमा बन्या छ यसको मतलब थोरै डिस्टेन्समा बन्या छ सो यो डिस्टेन्स हुन्छ अब्जेक्ट डिस्टेन्स अब्जेक्टको डिस्टेन्स लेन्सको अप्टिकल सेन्टरबाट अब्जेक्ट डिस्टेन्स र जुन ठाउँमा इमेज बन्छ त्यो ठाउँको डिस्टेन्स लेन्सको अप्टिकल सेन्टरदेखि यो हुन्छ इमेज डिस्टेन्स बुझिराछौ कि छैन कि म मात्रै बुझिराछु यस सर बुझिराछु इमेज डिस्टेन्स यहाँ हेर त अब्जेक्ट डिस्टेन्स ठुलो छ कि इमेज डिस्टेन्स ठुलो छ अब्जेक्ट डिस्टेन्स ठुलो छ सर अब्जेक्ट डिस्टेन्स ठुलो छ भने अब्जेक्ट धेरै ठुलो भयो इमेज डिस्टेन्स कम छ भने इमेज जुन बन्यो त्यसको साइज चाहिँ अलिकति डिमिनिस्ड हुन्छ इमेजको साइज चाहिँ सानो बन्छ सो यो पनि एउटा प्रोपर्टी भयो इमेजको जुन साइज छ यो इमेजको क्यारेक्टरिस्टिक हाइली डिमिनिस्ड भनेको सानो हाइली डिमिनिस्ड डिमिनिस्ड को मिनिङ हुन्छ सानो अब्जेक्ट भन्छ एकदमै सानो हाइली डिमिनिस्ड एकदमै सानो र नेचर कस्तो हुन्छ कस्तो खालको इमेज बन्छ त्यसको नेचर रेज अफ लाइट रिफ्र्याक्टेड रेज अफ लाइट साच्चीकै एउटा पोइन्टमा मिट भएको छ यसको मतलब इमेज बन्छ रियल र
इमेजको टाउको मुनि फर्किया छ यसरी हेर न, यसरी मैले बनाएको छु, यसको मतलब इन्भर्टेड। यदि यहाँ मानौँ न इन्फिनिटीमा मान्छे यदि यसरी सिधा छ भने इमेज बनाउँदाखेरि मान्छे बनिन्छ अपोजिट, यस्तो खालको बन्छ। अब बुझ्यो इन्भर्टेडको मिनिङ? टाउको मुनि Yes, आइदिन्छ, sir. माथि गइदिन्छ। सो नेचर हुन्छ रियल र इन्भर्टेड। इन्भर्टेडको मिनिङ हुन्छ उल्टो, इन्भर्टेडको मिनिङ हुन्छ उल्टो, उल्टा, सीधा हैन कि उल्टा, उल्टो, रियल एन्ड इन्भर्टेड। अब यस्तो खालको इमेजको युटिलिटी कहाँ छ त? युटिलिटी, सो यसको उपयोगिता कहाँ छ त? सो एस्ट्रोनोमिकल टेलिस्कोपमा जुन क्यामेराहरू लागेका हुन्छ त्यसमा चाहिँ यस्तो खालको युटिलिटी हुन्छ, किनकि त्यहाँ चाहिँ जुन लाइटहरू आइरहन्छ। अब टेलिस्कोपले हामी के गर्छौँ त? अब डिस्टेन्ट अब्जेक्टलाई हेर्छौँ, चन्द्रमालाई हेर्नु पर्यो, मुनलाई हेर्नु पर्यो। सो चन्द्रमा र मुनबाट जुन लाइटहरू आइरहेछ सो एकदमै त्यो फारबाट आइरहेको हुन्छ। सो त्यस्तो लाइटहरूको कारण जुन इमेज फर्मेसन हुन्छ त्यति बेला चाहिँ यो इमेज फर्मेसनको काम लाग्छ। So this type of image formation represents the action of the objective lens of an astronomical telescope and a camera lens focused at infinity. So यसको युटिलिटी के छ भने यदि टेलिस्कोपमा यसको युटिलिटी छ बुझ्न सक्छौँ। टेलिस्कोपले जुन इमेज फर्मेसन गर्छ डिस्टेन्ट अब्जेक्टहरूको, सो त्यो डिस्टेन्ट अब्जेक्टबाट त्यो अब्जेक्ट त एकदमै इन्फिनिटीमा छ, फार डिस्टेन्समा छ। सो त्यहाँबाट जुन रेज अफ लाइटहरू आउँछ टेलिस्कोपको अब्जेक्टिभ लेन्सले चाहिँ त्यसलाई के गर्छ त? फोकसमा त्यसको इमेज बनाउँछ। सो त्यो ठाउँमा चाहिँ यसको युटिलिटी छ। सो युटिलिटी बुझ्यो? टेलिस्कोपमा इमेज फर्मेसन गर्नको लागि काम लाग्छ एस्ट्रोनोमिकल टेलिस्कोपमा। सो युटिलिटी यसको के हो म लेखिदिन्छु एक लाइनमा। एस्ट्रोनोमिकल टेलिस्कोपमा यो युज हुन्छ। टेलिस्कोप के हो? डिस्टेन्ट अब्जेक्टलाई हेर्नको लागि के हो त? एउटा डिभाइस हो, अप्टिकल डिभाइस। यसमा लेन्सेसहरू युज भएको हुन्छ। र अब अर्को पोजिसन हामी हेरौँ। फर्स्ट पोजिसन हामी पढिसक्यौँ। अब सेकेन्डमा चाहिँ बियोन्ड 2f, 2f को बियोन्ड राख्दाखेरि इमेज कहाँ बन्छ? सो याद गर्नु बियोन्ड 2f छ भने इमेज जहिले पनि f र 2f को बिचमा बन्छ। अहिले म चार्ट लेखाइदिन्छु। चार्ट लेखेपछि यो कुराहरू याद गर्न सजिलो हुन्छ। सो सेकेन्ड नम्बरमा हामी लेखौँ अब्जेक्ट छ हाम्रो when object is beyond भनेको पर, बियोन्ड 2f को नि पर यदि अब्जेक्ट छ भने इमेज कहाँ बन्छ? धेरै सजिलो। मानौँ यो मेरो कन्भेक्स लेन्स भयो र यो यसको एपर्चर भयो अनि यो चाहिँ यसको प्रिन्सिपल एक्सिस भयो, यो अप्टिकल सेन्टर भयो। अनि यो डिस्टेन्स मानौँ f भयो अनि यो डिस्टेन्स 2f भयो। त्यही अनुसार यहाँ पनि नापेर गर्ने स्केलले f र 2f। यहाँदेखि यहाँसम्म डिस्टेन्स अप्टिकल सेन्टरदेखि फोकससम्मको डिस्टेन्स फोकल लेन्थ र ठ्याक्कै यहाँदेखि यहाँ यो चाहिँ ट्वाइस अफ फोकल लेन्थ हुन्छ। ठिक छ? र यो भनेको r पनि हो, रेडियस पनि हो। रेडियस अफ कर्वेचर मैले अस्ति पढाएको थिएँ कि थिइनँ? एउटा रिलेसन लेखेको थिएँ, r इज इक्वल्स टु 2f लेखेको थिएँ र f भनेको r/2 लेखेको थिएँ। याद आयो? याद आयो रिलेसन? यो रिलेसन याद आयो कि नहीं? Yes, sir. I So r लेख अथवा r equals to 2f लेख्छौँ र फोकल लेन्थ इज इक्वल्स टु हाफ अफ रेडियस अफ कर्वेचर। यो रिलेसन अस्ति मैले बताएको थिएँ। सो अब हाम्रो चाहिँ अब्जेक्ट के छ त? बियोन्ड 2f छ। 2f को नि पर छ। मानौँ अब्जेक्ट हाम्रो यता कहाँ छ? यता कतै छ अब्जेक्ट। सो यो एरो जुन यो मैले यसरी बनाइदिन्छु, यो माथिको जुन तीर जस्तो निशान दिन्छु, यो यसले चाहिँ अब्जेक्टको टाउको र यो चाहिँ अब्जेक्टको खुट्टालाई रिप्रेजेन्ट गर्छ। बुझ्नु? सो अब्जेक्ट उठ्या छ, यहाँबाट रे अफ लाइट आउँछ, प्यारलल रे अफ लाइट। प्यारलल रे अफ लाइट आयो, यहाँ ठोक्यो, बन त्यो कहाँबाट पास हुन्छ? यो पास हुन्छ हाम्रो फोकसबाट। प्यारलल रेज अफ लाइट आउँदाखेरि फोकसबाट पास हुन्छ, पहिलो रुल हो गएन? र अर्को
अर्को रे अफ लाइट हाम्रो पास हुन्छ ठ्याक्कै इमेज हामीले यहाँ बनाउनु पर्यो सो यो रट्नु पर्ने हुन्छ कि कुराहरू सो बियोन्ड 2f यदि अब्जेक्ट छ भने इमेज बन्छ f एन्ड 2f को बीचमा सो यता कतै म इमेज बनाउँछु र जबरजस्ती लाइनलाई यतैबाट पास गर्न खोज्छु किनकि यो स्केलिङमा छैन ठ्याक्कै स्केल मिलाएर गरे भने ठ्याक्कै मिल्छ यो कुराहरू अब चाहिँ म के गर्छु एउटालाई अप्टिकल सेन्टर यसरी अप्टिकल सेन्टरबाट पास गर्न खोज्छु अप्टिकल सेन्टरबाट यसरी पास गर्न खोज्छु सो ठ्याक्कै f एन्ड 2f को बीचमा बनाउनु पर्यो यो रे अफ लाइट यो पोइन्टमा क्यान्सल भएको छ हैन यसरी रिफ्र्याक्ट भएर एउटा चाहिँ फोकसबाट गयो अनि यो चाहिँ ठ्याक्कै अप्टिकल सेन्टरबाट गयो त्यसैले सिधा पास भयो बुझिराछौ कि छैन यो डायग्राम यस सर बुझी सो यो पोइन्टमा हाम्रो इमेज बन्यो हाम्रो इमेज चाहिँ यो पोइन्टमा बन्यो अरु कुरा हजुर 2f मा इमेज बनाउनु पर्छ त्यही कुरा हो नि योमा सर हैन यो f र 2f को बीचमा इमेज बन्छ f र 2f को बीचमा बनाउनु पर्छ इमेज हो सो ठ्याक्कै मैले बीचमा बनाए कि बनाइन सो त्यही अनुसार लाइनलाई पनि मिलाउनु पर्यो यो प्रोपर्टीहरु हुन्छ सो यहाँ हामी लेख्न सक्छौं यो मानौं यो a हाम्रो अब्जेक्ट हो सो यहाँ टाउको थियो माथि यहाँ टाउको आइहाल्यो मुनि हो कि हैन र a डैश भयो र मानौं b डैश हेर यहाँ अब्जेक्ट यहाँ हेर न यसरी चाहिँ उभिरा थियो मान्छे र यसको इमेज कस्तो बन्यो टाउको गयो मुनि र खुट्टा छ माथि हो कि हैन यस हो यो जुन छ यो के उभिरा छ यो चाहिँ अब्जेक्ट हो वास्तवमा अब्जेक्ट हो र यो जुन रातोले मैले बनाएको छ यो के हो त्यसको इमेज हो अब हेरौं अब्जेक्ट डिस्टेन्स यदि पर छ भने यो डिस्टेन्स बढी यो चाहिँ अब्जेक्ट डिस्टेन्स अप्टिकल सेन्टर देखि अब्जेक्ट सम्मको डिस्टेन्सलाई हामी अब्जेक्ट डिस्टेन्स भन्छौं र इमेज र अप्टिकल सेन्टर इमेज त यहाँ बन्या छ सो यहाँ देखि यसकोलाई हामी इमेज डिस्टेन्स भन्छौं इमेज को डिस्टेन्स लेन्सबाट अब मलाई भन त अब्जेक्ट डिस्टेन्स ठुलो छ कि इमेज डिस्टेन्स ठुलो छ ऑब्जेक्ट डिस्टेंस सर ऑब्जेक्ट डिस्टेंस ठुलो छ हो त इमेज डिस्टेन्स सानो छ भने इमेज यो बेला पनि डिमिनिस्ड नै बन्छ है इमेज डिस्टेन्स कम छ त्यसैले इमेज कस्तो बन्छ त डिमिनिस्ड यो कुरा याद गर्नु यदि इमेज डिस्टेन्स बढी छ भने अनि इमेज अलिक ठुलो खालको बन्छ म्याग्निफाइड भन्छौं त्यसलाई सो यो केसमा डिमिनिस्ड बन्यो र इन्भर्टेड इमेज बन्यो इमेजको टाउको यहाँ तल छ सो इमेज बन्यो इन्भर्टेड यही क्यारेक्टरिस्टिक्स हो उल्टो इमेज बन्छ डिमिनिस्ड खालको बन्छ सानो खालको बन्छ सो यसको क्यारेक्टरिस्टिक्स यदि लेख्ने हो भने सर डिमिनिस्ड भनेको सर डिमिनिस्ड भनेको सानो सो क्यारेक्टरिस्टिक्स अफ इमेज यो केसमा लागि लेख्ने हो भने इमेज कुन ठाउँमा बन्छ भन त इमेज बन्छ f एन्ड 2f को बीचमा हैन सो इमेजको पोजिसन सो इमेजको पोजिसन कहाँ बन्छ बिट्विन f एन्ड 2f र 2f लाई तिमी यो c पनि लेख्न सक्छौ एउटै कुरा हो फेरि डिवाइड नबुझ्नु c भनेको सेन्टर अफ कर्वेचर सो f एन्ड 2f को बीचमा बन्छ साइज के हुन्छ ठुलो हुन्छ कि सानो हुन्छ किनकि इमेज डिस्टेन्स कम छ त्यसैले साइज भयो डिमिनिस्ड र नेचर के हुन्छ इमेजको नेचर रियल कि भर्चुअल रियल सर किनकि रेज अफ लाइट साच्चैकै काट्या छ रिफ्र्याक्टेड भएर हैन यो भयो इन्सिडेन्ट रे जुन अब्जेक्टबाट आउँछ रे त्यसलाई हामी इन्सिडेन्ट भन्छौं जुन लेन्सले रिफ्र्याक्ट गर्छ नि लेन्सले जुन रेलाई बंगाइदिन्छ त्यसलाई हामी भन्छौं रिफ्र्याक्टेड रे सो मैले एउटामा मात्रै नाम लेखे दुईटै रे रिफ्र्याक्टेड रे हो यो पनि इन्सिडेन्ट हो सो यहाँ पनि म यसरी लेखिदिन्छु सो दुईटैको नाम यो पनि इन्सिडेन्ट हो यो पनि इन्सिडेन्ट र यो पनि इन्सिडेन्ट दुईटै इन्सिडेन्ट हो हैन अथवा इन्सिडेन्ट रेज लेख्न सक्छौ सो यता पनि दुईटै रिफ्र्याक्टेड रे सो यो केसमा रिफ्र्याक्टेड रेजहरु साच्चैकै एउटा पोइन्टबाट पास भएर गएको छ त्यसैले यो केसमा चाहिँ रियल इमेज बन्छ नेचर कस्तो भयो रियल इमेजको नेचर भयो रियल र बन्छ उल्टो इमेज इन्भर्टेड रियल र इन्भर्टेड इमेज बन्छ
अब यस्तो खालको इमेज चाहिँ कुन ठाउँमा युज हुन्छ त सो यसको युटिलिटी के हो त फोटोग्राफिक क्यामेरामा चाहिँ युज हुन्छ यस्तो खालको इमेज फोटोग्राफिक क्यामेरामा युटिलिटी सो यो कुराहरू याद गर्नु बुझेर त के हुन्छ जस्तो मैले बुझ्ने तरिकामै पढाइरहेको छु हैन याद गर्न नि सजिलो हुन्छ हैन राज हो सर लास्टै गाह्रो याद गर्न तपाईँ सजिलो साह्रो हुँदैन साइन्स किन त राम्रो लाग्छ ल बजार यो लेखाइसकेपछि कुराहरू चाहिँ याद गर्नु याद चाहिँ गर्नुपर्छ सो दिस टाइप अफ इमेज फर्मेसन हेलो सर म त तपाईले अझै च्याप्टरहरू पढाउनु भएको छ नि फोर्स प्रेसर हिट इनर्जीहरू सबै याद गरे त याद गर्ने कुराहरू याद गर्छु हो धेरै राम्रो नोट म लेखाउँछु सो त्यो नोटलाई एकचोटि पढिसकेपछि पढा जस्तो हुन्छ तर 2 दिन 3 दिन त्यसलाई रिभाइज गर्यो भने ठ्याक्कै त्यो माइन्डबाट उठ्छ पनि त्यसैले एकचोटि पढिसकेपछि त्यसलाई रिभाइज गरिराख्ने यही नोटहरूलाई रिभाइज गर्ने फेरि एक्स्ट्रा केही पढ्नु पर्दैन 3-4 तरिकाको किताब पढ्छौ भने 3-4 तरिकाको लेख्या हुन्छ झन् कन्फ्युजन हुन्छ सो एकचोटि पढेर नोट बनाइसकेपछि त्यसलाई नै भगवान मानेर भोग्नु पर्यो पढ्नु पर्यो रट्नु पर्यो ठीक छ सर म त्यही गर्छु सर नोट्स नै अहिले रेडी गर्छु तपाईले बिहान 4 बजेदेखि तपाईलाई सेन्ड पनि गरिदिएको थिएँ नि हेराइदिएको थिएँ याद गरेपछि त्यसलाई लेख्छु म आफै क्वेशन बनाएर हो धेरै राम्रो सो यस्तो खालको इमेजको युटिलिटी का हुन्छ दिस टाइप अफ इमेज फर्मेसन इज युज्ड इन अ फोटोग्राफिक क्यामेरा सो फोटोग्राफिक क्यामेरा जुन क्यामेराले हामी फोटोग्राफ्सहरू लिन युज गर्छौं फोटोग्राफिक क्यामेरा सो त्यस्तो खालको क्यामेरामा यस्तो खालको लेन्सेसहरुको युज हुन्छ हाम्रो मोबाइल क्यामेरामा पनि युज हुन्छ सर फोटोग्राफिक क्यामेरामा युज हुन्छ हो अब जुन क्यामेराले फोटो लिन मिल्छ सबैमा युज हुन्छ सो धेरै किसिमको लेन्सेसहरु हुन्छ अहिले चाहिँ यति नै पढ बाइ कन्केभो प्लेनो कन्केभो अस्ति मैले लेखाएको थिएँ 11 12 मा धेरै किसिमको पढ्नु पर्ने हुन्छ सो धेरै कम्बिनेसन अफ लेन्सेसहरु युज भएको हुन्छ तर यस्तो खालको इमेज फर्मेसन चाहिँ फोटोग्राफिक क्यामेरामा हुन्छ भनेर याद गर अब चाहिँ अर्को खालको पोजिसन दुईटा पोजिसन हामीले पढिसक्यौं अब थर्ड पोजिसन पढौं सो थर्ड पोजिसनमा हामी हेर्न सक्छौं when object is between 2f and f यदि object 2f and f को बीचमा छ भने when object is present between 2f and f अब यति बेला चाहिँ इमेज हाम्रो बियोन्ड 2f बन्छ अघि बियोन्ड 2f हुँदा अघिको केस हेर है अब्जेक्ट बियोन्ड 2f हुँदा 2f भन्दा पछाडी हुँदा इमेज चाहिँ f and 2f को बीचमा बनेको थियो यो पोइन्टमा हेर इमेज चाहिँ f and 2f को बीचमा बनेको थियो अब्जेक्ट बियोन्ड 2f हुँदा तर अबको केसमा यदि अब्जेक्ट f and 2f को बीचमा छ भने इमेज चाहिँ बियोन्ड 2f बन्छ याद गर्न सजिलो हुन्छ अब सर सो यो केसमा के हुन्छ त मानौं यो चाहिँ हाम्रो कन्केभ लेन्स हो र यो चाहिँ यसको एपर्चर भयो र यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस अनि यो चाहिँ यसको सेन्टर अफ कर्वेचर हो र मैले माने यो यति सम्मलाई मैले माने f र यहाँ माने मैले 2f त्यही अनुसार यहाँ पनि म फोकस र 2f भनेको सेन्टर अफ कर्वेचर यसलाई हामी c पनि लेख्न सक्छौं सो यो केसमा हाम्रो अब्जेक्ट कहाँ छ त f and 2f को बीचमा छ म यता कतै लियाले सो यहाँबाट रे अफ लाइट आयो पहिला यसको प्यारलल गइसकेपछि यहाँ कहाँबाट पास हुन्छ फोकसबाट पास हुन्छ सो फोकसबाट मैले पास गर्दिसके फोकसबाट मैले पास गरे अब त्यसपछि अर्को रे अफ लाइट अप्टिकल सेन्टरबाट पास हुन्छ र इमेज बन्छ बियोन्ड 2f त पहिला नै यसरी इमेज बनाइहाल्ने सो स्केलिङमा राखिसकेपछि यो अब गर्ने बेलामा यदि यो डिस्टेन्स 2 सेन्टिमिटर राख्छौ भने यहाँदेखि यहाँ 4 राख्नु पर्यो के जस्ट 4 सेन्टिमिटर राखेर गर्नु पर्यो र 5 सेन्टिमिटर ओ देखि f लिन्छौ भने ओ देखि c अथवा ओ देखि 2f चाहिँ ठ्याक्कै डबल 10 सेन्टिमिटर लिनु पर्यो ठ्याक्कै ग्राफ मिल्छ बुझ्यौ यस सर तर अहिले चाहिँ डबल लिने सर डबल लिने नि त अघिदेखि भनिरहेको छु यहाँदेखि यहाँ यो फोकल लेन्थ हो भने त्यो f र 2f अघिदेखि म लेखेको नोटिस गरेनौ
F र 2F जुन लेखिरहेको छ यसकै लागि त लेखिरहेको छु सो कपीमा बनाउने बेलामा चट्ट स्केल मिलाएर गर्यो भने मिल्छ सो सो यहाँ त म अब्जेक्ट चाहिँ F F and 2F को बीचमा हुँदा इमेज चाहिँ बियोन्ड 2F भन्छ यो चाहिँ थाहा हुनु पर्यो अब अर्को लाइन चाहिँ कहाँबाट पास गर्नु पर्यो फोकसबाट पास गर्नु पर्यो यो चाहिँ अनडेभिएटेड पास हुन्छ मानौ मैले फोकसबाट यसरी पास गरे अब यसलाई म मिलाउँछु जसरी नै मिलाउँछु सो मानौ यो यता पनि लिन सकिन्छ चट्ट यहाँ गरे मिल्यो कि मिलेन हेर यहाँ मिल्यो चट्ट यही बनाइदियो केही फरक छैन जहाँ मिल्यो त्यहाँ बनाइदियो सो यो रे अफ लाइटलाई यसरी अझै प्रोड्युस गर्न सिक्ने प्रिन्सिपल एक्सिस हो सो हाम्रो इमेजको फर्मेसन यहाँ कट भयो दुईटा लाइन हैन राज यहाँ कट भयो भने यहाँ चाहिँ हाम्रो इमेज बन्यो अब आफै भन इमेज डिमिनिस्ड बन्छ कि म्याग्निफाइड बन्छ हेलो सर भन अलिकति यहाँ प्रब्लम आएको थियो कहिले के हुन्छ यस्तो सर डिमिनिश म्याग्निफाइड बन्छ सर डिमिनिश बन्दैन योमा सर म्याग्निफाइड बन्छ सर डिमिनिश बन्दैन सर योमा के बन्छ म्याग्निफाई बन्छ ठुलो इमेज बन्छ सर योमा हो त म्याग्निफाइड बन्छ सो यस्तो खालको भयो सो यहाँदेखि यहाँ यो डिस्टेन्स भयो हाम्रो अब्जेक्ट डिस्टेन्स हैन सर यो भयो रियल इमेज डिस्टेन्स यस अनि यहाँदेखि यहाँ यो भयो इमेज डिस्टेन्स सो इमेज डिस्टेन्स बढी छ हैन त्यसैले साइज अफ इमेज पनि ठुलो हुन्छ र इमेज बनेको छ इन्भर्टेड हैन सो यस्तो खालको क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ भने यो खालको इमेजको क्यारेक्टरिस्टिक्स अफ इमेज एउटा चाहिँ के भन्छ भन सुशी भन्दै जाऊ इमेज चाहिँ कहाँ बन्छ पोजिसन के हुन्छ पोजिसन बियोन्ड 2F हैन 2F को उतापट्टि बन्छ एउटा 2F को उतै बनाछ F and 2F को बीचमा हुँदा 2F को उता बन्छ सो बियोन्ड 2F बियोन्ड 2F बन्ने पोजिसन साइज के हुन्छ डिमिनिस्ड कि म्याग्निफाइड सानो कि ठुलो मैग्निफाइड सो म्याग्निफाइड म्याग्निफाइड लाई किताबमा इनलार्ज्ड पनि लेख्या हुन्छ कन्फ्युज नहो इनलार्ज्ड भनेको त्यही कुरा हो ठुलो नेचर के हुन्छ रियल इमेज बन्छ नि रियल इमेज सर रियल इन्भर्टेड कि इरेक्ट इरेक्ट का इन्भर्टेड उल्टै बनेको छ नि हेर न टाउको यहाँ यसको माथि छ यहाँ टाउको इन्भर्टेड सो इन्भर्टेड बनेको छ रियल किन बन्यो किनकि रिफ्र्याक्टेड रेजहरु साच्चै एउटा पोइन्टमा यहाँ मिट भएको छ हैन हेर यस सर मिट भएको छ एउटा पोइन्टमा ए ठीक छ सो हामी कतिवटा केस हेरिसक्यौं यो भन्दा अगाडि हामीले कतिवटा केस 1 नम्बर केस हेर्यौं 2 नम्बर केस सर अब 3 वटा हो एकछिन सो यो हामी हेरिसक्यौं व्हेन अब्जेक्ट इज F and 2F ठीक छ रियल एन्ड इन्भर्टेड हुने भयो र यस्तो खालको जुन इमेज फर्मेसन छ यसको युटिलिटी चाहिँ फिल्म बनाउने बेला चाहिँ अथवा प्रोजेक्टरहरु चलाउने बेला अथवा इनलार्ज्ड इमेज स्क्रिनमा चाहिँ हेर न इमेज ठुलो बनेको छ कि छैन र फिल्महरु बनाउने बेला प्रोजेक्टरहरु थिएटरहरुमा चाहिँ ठुलो इमेजहरु चाहिरहेको हुन्छ हैन पर्दामा देखाउनको लागि सो फिल्म स्लाइड प्रोजेक्टर्सहरुमा यस्तो खालको इनलार्ज्ड इमेज प्रोड्युस गर्नको लागि यस्तो खालको इमेज फर्मेसन चाहिँ युज हुन्छ बुझ्यौ यस सर सो यसको युटिलिटी अथवा यसको उपयोग चाहिँ कहाँ हुन्छ त UTILITY यसको उपयोग चाहिँ कहाँ हुन्छ त सो दिस टाइप अफ इमेज फर्मेसन इज युज्ड यस्तो खालको इमेज फर्मेसन चाहिँ कहाँ युज हुन्छ इज युज्ड इन फिल्म एन्ड स्लाइड प्रोजेक्टर्स is used in film and slide projectors to produce an enlarged image on the screen. Is used in film and slide projector. अथवा थिएटर्सहरुमा फिल्महरु देखाउनको लागि ठुलठुलो इमेज बनाउनको लागि यस्तो खालको इमेजको युटिलिटी चाहिँ हुन्छ ठीक छ अब 4 नम्बर प्वाइन्ट हेरिहालौं 4 मा के छ भने when
object is at 2f 2f. अब यो अब यो झन् सजिलो छ यदि अब्जेक्ट 2f मा छ भने इमेज पनि ठ्याक्कै 2f मै बन्छ अब्जेक्ट 2f मा छ भने इमेज पनि ठ्याक्कै 2f मै बन्छ यो यो चाहिँ अप्टिकल सेन्टर अनि यो चाहिँ f अनि अनि यो चाहिँ 2f यता पनि f यता पनि 2f तिमीहरु चाहिँ डिस्टेन्स नापेर गर्नु है यहाँदेखि यहाँ यदि 2 सेन्टिमिटर लिन्छौ भने यहाँदेखि यहाँ 4 सेन्टिमिटर लिनु पर्यो ठीक छ सर अनि ठ्याक्कै मिल्छ f and 2f को डिस्टेन्स हुन्छ नि त ठ्याक्कै मिल्छ अब हेर अब यसमा चाहिँ के गर्नु पर्यो भने यदि अब्जेक्ट 2f मा छ 2f भनेको सेन्टर अफ कर्वेचर c मा छ भने इमेज पनि ठ्याक्कै 2f मा बन्छ सो जबरजस्ती 2f मै बनाउने सो मानौ यो रे अफ लाइट प्यारलल गयो र यो कहाँबाट पास हुन्छ ठ्याक्कै फोकसबाट पास भएर यसरी मुनि गयो यसरी मैले बनाए अनि अर्को रे अफ लाइट चाहिँ कहाँबाट पास गर्नु पर्यो 2f मा हुँदा 2f मै बन्छ सो जबरजस्ती यहीँबाट लग्नु पर्यो अरु कुनै उपाय नै छैन सो इमेज हाम्रो यो अलिकति म रब गर्छु यो पोइन्ट हाम्रो 2f हो यो माथि बनाउन सकिन्छ सो इमेज हाम्रो यो पोइन्टमा कतै बन्छ सो यसलाई जसरी नै यहीँबाट लग्नु पर्यो सो यसरी लगे यसरी लगे यसरी लगे यसरी लगे मिल्दैन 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 यसलाई चाहिँ यसरी गरे अब यसलाई चाहिँ मिलाउँछु माथिकोलाई मिलाउँछु माथि पनि यसरी गयो यसरी गयो यसरी गयो यसरी गयो यसरी गयो सो म यसलाई यहाँ यसरी मिलाए अलिकति म चेन्ज गर्छु है यो डायग्राम लाई यसरी मैले बनाए f and 2f मै बनाउनु पर्छ सो अलिकति म 2f लाई चाहिँ शिफ्ट गर्छु म मानौ तिम्रो चाहिँ एक्ज्याक्ट बनाऊ है मेरो यहाँ स्केलिङ नमिलेर यो एक्ज्याक्ट पन साइड भइरा छैन सो तिम्रो चाहिँ एक्ज्याक्ट बनाऊ सो 2f मै पार्नु पर्यो सो यो फोकसबाट अथवा मैले फोकसलाई अलिकति सार्छु यहाँ सो मानौ मैले फोकस मलाई बनाउन दियो मानौ यो यसरी फोकसबाट पास भयो यो चाहिँ यसको फोकस हो र यो चाहिँ अब इमेज चाहिँ हाम्रो यो पोइन्टमा बन्यो सो यसको नाम चाहिँ म लेख्छु ठ्याक्कै यो 2f मा बन्यो तिम्रो यही अनुसार मिलाऊ है इमेज चाहिँ 2f मै बन्छ त्यो स्केलिङ मिलाएपछि मिल्छ ठ्याक्कै मेरो यो एक्ज्याक्ट नभएपछि नमिल्या हो तर डायग्राम र डायग्राममा मैले जबरजस्ती मिलाउँछु यो डिस्टेन्स चाहिँ तिमीहरु मिलाएर लेख्नु यो यदि f छ भने यहाँदेखि यहाँ 2f हुन्छ f को ठाउँमा 5 लियो भने 2f को ठाउँमा 10 लिनु पर्यो सो ठ्याक्कै इमेज हाम्रो कहाँ बन्छ त 2f मा बन्छ अब्जेक्ट यदि 2f मा छ भने यो चाहिँ हाम्रो अब्जेक्ट हो अब्जेक्ट 2f मा छ भने इमेज पनि 2f मै बन्छ ठीक छ यो अब यसको क्यारेक्टरिस्टिक्सहरु मलाई भन त अब अब्जेक्ट र इमेजको साइज के हुन्छ अब हेर्नुस् इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्स सेम छ हैन दुईटै 2f मा बन्या छ सो क्यारेक्टरिस्टिक्स भन त मलाई दुईटै इक्वल सो साइज के हुन्छ साइज क्यारेक्टरिस्टिक्स अफ इमेज यो केसमा इमेजको साइज के हुन्छ इक्वल हुन्छ हैन अब्जेक्ट र इमेजको साइज इक्वल हुन्छ सेम साइज एज दैट अफ अब्जेक्ट पोजिसन भन कुन ठाउँमा बन्छ इमेज एट 2f मै बन्छ हैन अब्जेक्टलाई 2f मा राख्दाखेरि अब्जेक्टलाई 2f मा राख्दाखेरि इमेज पनि 2f मै बन्छ साइजको कुरो गरौँ त जुन अब्जेक्टको साइज हुन्छ त्यही इमेजको साइज हुन्छ हैन यस सर इक्वल सेम साइज एज द अब्जेक्ट अब्जेक्टको जे साइज छ त्यही साइज हुने भो नेचर के हुन्छ नेचर रियल हुन्छ हैन इक्वल साइज लेख्दा पनि हुन्छ नि सर हजुर फेरि भन त सर इक्वल साइज लेख्दा पनि हुन्छ नि सर इक्वल साइज
इक्वल साइज साइज अफ इमेज इज इक्वल टु द इक्वल साइज साइज अफ लेख्दा पनि हुन्छ नि सर हुन्छ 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 एउटै कुरा हो एउटै कुरा हो अब यस्तो अब यस्तो खालको इमेजको युटिलिटिज हुन्छ उपयोगिता यस्तो खालको इमेज फर्मेसनको युटिलिटी कहाँ छ त टेरेस्ट्रियल टेलिस्कोपमा जुन टेलिस्कोप हामी पृथ्वीको डिस्टेन्ट अब्जेक्ट्सहरूलाई भ्यू गर्नको लागि युज गर्छौं नि सो त्यस्तो खालको टेलिस्कोपमा यस्तो खालको इमेज फर्मेसनको युटिलिटी छ सो this type of image formation this type of image formation is used in a terrestrial telescope ठीक छ so हामीले चारवटा गरौँ दुईटा हाम्रो बाँकी छ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं अहिले मेरो अर्को क्लास भएको कारणले गर्दा